शुभ कामना मेरा तपाईलाई नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा हामी हाम्रा समस्त ग्राहक वर्गहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सनलाइट स्टोर्स परिवार हजुर, हामी कहाँ बच्चा बच्चीका खेलौना, साइकल, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू तथा घर र अफिस सजावटका सामग्रीहरू सुपथ मूल्यमा पाइन्छन्। सम्पर्कका लागि सनलाइट स्टोर तुलसीपुर 5 जेसी चोकदेखि पूर्वतर्फ दाङ, प्रोप्राइटर प्रणय सिंह, मोबाइल नम्बर 9845530054। स्वागत गर्नु।